नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा थप 4,392 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। संक्रमितको कुल संख्या 1,26,000 नाग्यो। कोरोनाकै कारण 715 जनाको ज्यान गयो। बुढी गण्डकी आयोजनामा अरबौं भ्रष्टाचार भएको भन्ने आरोपमा सत्यता नरहेको प्रधानमन्त्री ओलीको दाबी। मिलापत्रका नाममा कुनै पनि घटना ढाकछोप गर्नु उचित र सही नहुने भनाई। पूर्वी एसियाली मुलुक भियतनाममा भीषण बाढी आउँदा 55 जनाको मृत्यु। उद्धारका लागि खटिएका 13 जना उद्धारकर्मीको समेत ज्यान गयो। 4,45,000 पशुपन्छी समेत बाढीकै चपेटामा। र दिनेश कार्तिकलाई कोलकाता नाइट राइडर्सले कप्तानबाट हटायो। इङ्ल्यान्डका इयोन मोर्गनलाई नयाँ कप्तानमा नियुक्त। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपालमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 715 जना पुगेको छ। बितेको 24 घण्टामा कोरोना भाइरसबाट थप 21 जनाको मृत्यु भएसँगै हालसम्म मृतकको कुल संख्या 715 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। उहाँका अनुसार आज देशभर सक्रिय संक्रमितको कुल संख्या 37,382 जना पुगेको छ, जसमा संस्थागत आइसोलेसनमा 12,336 र होम आइसोलेसनमा 25,046 जना रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा देशभर 4,392 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यससँगै कोरोना संक्रमितको कुल संख्या पनि 1,26,137 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 3,522 जना संक्रमितहरू निको भएसँगै हालसम्म निको हुनेको कुल संख्या 88,040 जना पुगेको उहाँले जानकारी दिनुभएको छ। हालसम्म 12,54,167 जनाको पीसीआर परीक्षण भइसकेको छ। यस्तै सरकारले कोरोना संक्रमितको उपचारमा संलग्न स्वास्थ्यकर्मीहरूलाई कोभिड-19 को लक्षण देखिए वा संक्रमित भए मात्रै क्वारेन्टिन वा आइसोलेसनमा राख्ने नीति लिएको छ। संक्रमितको उपचारमा संलग्न स्वास्थ्यकर्मीहरूको अभाव हुन थालेपछि लक्षण देखिए वा कोरोना पोजिटिभ देखिए मात्रै स्वास्थ्यकर्मी क्वारेन्टिन र आइसोलेसनमा बस्न पाउनेछन्। यसअघि सरकारी कोभिड अस्पतालमा 15 दिन उपचारमा संलग्न भएपछि 15 दिन क्वारेन्टिनमा बस्ने प्रचलन रहेको थियो। त्यस्तै संक्रमितको क्लोज कन्ट्र्याक्टमा भएकाहरू पनि क्वारेन्टिनमा बस्ने गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले बुढी गण्डकी आयोजनामा अरबौं भ्रष्टाचार भएको भन्दै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले लगाएको आरोपमा सत्यता नभएको स्पष्ट पार्नु भएको छ। उहाँले पूर्व प्रधानमन्त्री भट्टराईको नाम नलिइकिन निर्णय नै नभएको, काम नै सुरु नभएको आयोजनामा अरबौंको भ्रष्टाचार भएको भन्नु गैर जिम्मेवार अभिव्यक्ति भएको दाबी समेत गर्नुभयो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले केही समय अघि प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डले अरबौं घुस लिएको आरोप लगाउनु भएको थियो। यो आरोपको प्रधानमन्त्री ओलीले पहिलो पटक गलत सूचनाको प्रसार भएको बताउनु भएको हो। उहाँले देश र जनतालाई गलत सूचना दिएर भड्काएर गलत बाटोमा लाग्ने हरकत आफूहरूले कहिल्यै नगर्ने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले बुढी गण्डकी बारे पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले दिएको अभिव्यक्ति निराधार र गैर जिम्मेवार रहेको अभिव्यक्ति दिएपछि त्यसको काउन्टर जवाब समेत दिनुभएको छ। यस्तै प्रधानमन्त्री ओलीले मिलापत्रका नाममा कुनै पनि घटना ढाकछोप गर्नु उचित र सही नहुने पनि बताउनु भएको छ। 65औं प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले मिलापत्रका नाममा कुनै पनि घटना ढाकछोप गर्नु उचित र सही नहुने
बताउनु भएको हो। उहाँले बलात्कारका घटनाहरू लुकाउनुको लागि सामाजिक दबाव र भनसुन विभिन्न खालमा प्रभाव आए पनि कानुन कार्यान्वयनमा अघि बढ्न प्रहरीलाई निर्देशन समेत दिनुभएको छ। गृह मन्त्रालयले दशैंको बेला मन्दिर तथा शक्तिपीठहरूमा नियमित पूजा गर्न बाहेक भक्तजनहरूको लागि खुल्ला नगर्न आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले मन्दिर तथा शक्तिपीठहरूमा भेडभाड हुँदा कोभिड-19 संक्रमणको जोखिम झनै बढ्ने भएकाले भक्तालुहरूमा र उनीहरूका लागि रोक लगाइएको बताउनु भएको छ। तर नित्य पूजा आजा भने नियमित रूपमा सुचारू गर्न सकिने उहाँले बताउनुभयो। मन्दिरमा भिडभाड नगर्न स्वास्थ्य मन्त्रालयले समेत आग्रह गरिरहेकाले त्यसको कार्यान्वयनका लागि पनि गृह मन्त्रालयले सहयोग गर्ने उहाँले बताउनु भएको छ। महान चाड विजया दशमीको बेला विभिन्न शक्तिपीठहरूमा विशेष पूजाआजा गरिन्छ भने धेरै संख्यामा भक्तालुहरू पुग्ने गर्दछन्। त्यसैले मन्दिरहरूमा हुन सक्ने भिडभाडलाई ध्यान दिँदै सरकारले नियमित पूजाआजा बाहेक सबै धार्मिक र सांस्कृतिक गतिविधिहरू गर्नमा समेत रोक लगाएको उहाँले बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोरोना भाइरस अर्थात् कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि सरकार गम्भीर नभएको भन्दै आन्दोलन गर्ने भएको छ। कांग्रेस सभापति शेर बहादुर देउवाले सरकार कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि गम्भीर नभएकोले दशैं लगत्तै विरोधका औपचारिक कार्यक्रम घोषणा गरी आन्दोलन गर्ने बताउनु भएको हो। कांग्रेसले गठन गरेको कोभिड-19 सम्बन्धी अनुगमन समितिले तयार पारेको प्रतिवेदन बुझेपछि सभापति देउवाले दशैं लगत्तै संसदभित्र र बाहिर देशैभर सशक्त विरोध कार्यक्रम गर्ने बताउनु भएको हो। कोभिड-19 संक्रमणबाट जनताको जीवन बचाउन सरकार जिम्मेवार नभन्दा संक्रमण महामारीको रूपमा फैलिएको समेत उहाँले बताउनुभयो। सरकार संक्रमण रोकथाम तथा नियन्त्रणका लागि काम गर्न भन्दा भ्रष्टाचार गर्नमा तल्लीन रहेको पनि सभापति देउवाले आरोप लगाउनु भएको छ। औषधिको व्यवस्था, क्वारेन्टाइन, आइसोलेसन, अक्सिजन, भेन्टिलेटर लगायतको व्यवस्था गरी उपचार गर्नु सरकारको कर्तव्य भएको तर कुनै पनि काम जिम्मेवारी पूर्वक नगरेको पनि उहाँले बताउनुभयो। नेपाली कांग्रेसका सहमहामन्त्री एवं कोभिड-19 अनुगमन समितिका संयोजक प्रकाश शरण महतले सरकार नागरिकको स्वास्थ्य सुरक्षा र दैनिक जीवनमा परेको आर्थिक सामाजिक कठिनाई प्रति संवेदनशील नभएको बताउनु भएको छ। उहाँले सरकारलाई जिम्मेवार बनेर काम गर्न समेत माग गर्नुभयो। कोभिड-19 का कारण नागरिक समस्यामा परेको भन्दै उद्धार र राहतको समुचित व्यवस्था गर्न र देशको अर्थतन्त्रलाई बचाउन समेत उहाँले माग गर्नु भएको छ। कांग्रेसद्वारा गठित अनुगमन समितिले विभिन्न क्षेत्रका व्यक्ति विज्ञ र कोभिड-19 रोकथाम तथा नियन्त्रणमा खटिएका व्यक्तिहरूसँग समन्वय गरी अनुगमन गरेको थियो। समितिले कोभिड-19 संक्रमण समुदाय स्तरमा फैलिँदा समेत सरकार गम्भीर नबनेको निष्कर्ष पनि निकालिसकेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भुसालले अहिलेकै अवस्थामा भगवान शिव र ब्रह्माजी आए पनि 5 लाख मेट्रिक टन मल ल्याउन सम्भव नभएको टिप्पणी गर्नुभएको छ। आज 40औं विश्व खाद्य दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री भुसालले अहिले ल्याउन खोजिएको 5 लाख मेट्रिक टन मल आजकै व्यवस्थाबाट तत्काल ल्याउन नसकिने बताउनु भएको हो। उहाँले तत्काल 5 लाख मेट्रिक टन मल ल्याउन भगवान शिव वा ब्रह्मा आए पनि नसक्ने टिप्पणी समेत सोही अवसरमा गर्नुभएको हो। कलकत्ताको पोस्टबाट आजकै अवस्था र तरिकाले ल्याउने हो भने दिनदिनै एउटा डेडिकेटेड ट्रेन आउने व्यवस्था गर्नुपर्ने मन्त्री भुसालले बताउनुभयो। मन्त्री भुसालले कृषि व्यवस्थाको परिवर्तन नभएसम्म नेपालको कृषि क्षेत्रको विकास सम्भव नभएको पनि बताउनु भएको छ। अहिलेसम्म कृषि व्यवस्थाको परिवर्तनको बारेमा कम आलोचना हुँदा कृषिमा अपेक्षाकृत विकास हुन नसकेको समेत उहाँले बताउनुभयो। कृषि प्राविधिकहरूले प्रविधि भन्दा माथि उठेर काम गर्न सके मात्रै कृषि व्यवस्थामा परिवर्तन ल्याउन सम्भव भएको उहाँले बताउनु भएको थियो। कृषि व्यवस्थालाई परिवर्तन गर्नका लागि पछिल्लो समय व्यक्तिगत प्रतिस्पर्धामा आधारित अनुदानलाई रोकेर इनपुटमा आधारित लगानी गरिने व्यवस्था गरिएको उहाँको भनाइ छ। तर त्यसमा धेरै काम गर्न नसकिएको उहाँले स्वीकार पनि गर्नु भएको छ। अचेत अवस्थामा फेला परेका
जमदारको मृत्यु भएको छ। घाइते अवस्थामा भेटिएर उपचारको लागि पठाइएका नेपाली सेनाको जमदारको आज मृत्यु भएको हो। कालीगण्डकी करिडोरमा काम गर्ने ती सैनिकको पोखरा स्थित मणिपाल अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिका 1 मा घर भएका 35 वर्षीय तोरण बहादुर थापाको आज बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायब उपरीक्षक राजेन्द्र रेग्मीले बताउनु भएको छ। जैमिनी नगरपालिका 7 र 8 को सिमानामा पर्ने बेलबगरको खोला छेउमा थापा अचेत अवस्थामा फेला परेका थिए। बिहिबार दिउँसो अचेत अवस्थामा भेटिएपछि उपचारका लागि उनलाई पोखरा पठाइएको थियो। मणिपाल शिक्षण अस्पतालमा उपचारकै क्रममा उनको आज निधन भएको हो। अचेत अवस्थामा फेला परेका उनलाई कुटपिट भएको प्रारम्भिक अनुसन्धानले देखाएको प्रहरीको भनाइ छ। घटनास्थलमा प्रहरी निरीक्षक दीपक रिजाल सहितको टोली अनुसन्धानका लागि खटिएको छ। प्रहरीले अहिलेसम्म स्थानीय 4 युवा र 1 महिला गरी 5 जनालाई पक्राउ गरेको पनि बताएको छ। घटनाको थप अनुसन्धान भइरहेको रेग्मीले जानकारी दिनुभएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा थप 4392 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। संक्रमितको कुल संख्या 1,26,000 नाग्यो। कोरोनाकै कारण 715 जनाको ज्यान गयो। बुढी गण्डकी आयोजनामा अर्बौं भ्रष्टाचार भएको भन्ने आरोपमा सत्यता नरहेको प्रधानमन्त्री ओलीको दाबी। मिलापत्रका नाममा कुनै पनि घटना ढाकछोप गर्न उचित र सह्य नहुने उहाँको भनाई। पूर्वी एसियाली मुलुक भियतनाममा भीषण बाढी आउँदा 55 जनाको मृत्यु। उद्धारका लागि खटिएका 13 जना उद्धारकर्मीको समेत ज्यान गयो। 4,45,000 बढी पशुपन्छी समेत बाढीकै चपेटामा। र दिनेश कार्तिकलाई कोलकाता नाइट राइडर्सले कप्तानबाट हटायो। इङ्ल्यान्डका इयोन मोर्गन नयाँ कप्तानमा नियुक्त। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस्। 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्याश। स्यामसङ मोबाइल फोन बर्चर कलर स्प्ल्याश। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा गरिएको परीक्षणमा थप 55 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। भरतपुर अस्पताल कोभिड-19 परीक्षण प्रयोगशालामा गरिएको परीक्षणमा चितवनका 51 जना सहित थप 55 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमित हुनेहरूमा भरतपुर महानगरपालिकाका 17, त्यस्तै राप्ती नगरपालिकाका 20, खैरहनीका 8, रत्नगरका 1 र कालिका नगरपालिकाका 5 जना रहेको प्रयोगशालाका प्रमुख डाक्टर नेतु अधिकारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार अन्य 4 जना भने बाहिरी जिल्लाका रहेका छन्। पाल्पाको तानसेनका 2 जना, पाल्पाकै रामपुरका 1 जना र रूपन्देहीको सियारीका 1 जना रहेको अधिकारीले बताउनु भएको छ। उहाँका अनुसार 305 जनाको कोरोना परीक्षण गरिएको थियो। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरमा कार्यरत चिकित्सकमा तथा स्वास्थ्यकर्मी र कर्मचारीमा पनि कोरोनाको संक्रमण दर बढिरहेको छ। चितवनको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरमा कार्यरत
पछिल्लो समय कर्मचारीहरूमा तीव्र गतिमा कोरोना संक्रमण बढ्दै गएको हो। आज अस्पतालमा कार्यरत 9 जनामा कोरोना संक्रमण थप पुष्टि भएको छ। अस्पतालको कोभिड-19 प्रयोगशालामा गैराती गरिएको परीक्षणमा सो संख्यामा संक्रमण देखा परेको हो। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल उद्योग वाणिज्य महासंघको 54औं वार्षिक साधारण सभा तथा निर्वाचन मङ्सिरमा हुने भएको छ। मङ्सिर 11 गतेदेखि 13 गतेसम्म काठमाडौँमा साधारण सभा र निर्वाचन हुने महासंघले जनाएको छ। उद्घाटन कार्यक्रम मङ्सिर 11 गते अपराह्न 4 बजेदेखि सुरु हुनेछ। उद्घाटन कार्यक्रम भर्चुअल अनलाइनबाट हुने महासंघको भनाइरहेको छ। यस्तै 12 गते बन्द सत्र हुनेछ भने 13 गते निर्वाचन हुने महासंघले जनाएको छ। त्यसका लागि 3 ठाउँ तोकिएको छ भने नेपाल प्रज्ञा प्रतिष्ठान, कमलादी, कार्की बैंक्वेट बबर महल र महासंघ कार्यालय टेकुमा निर्वाचनका कार्यक्रम हुनेछन्। महासंघका वरिष्ठ उपाध्यक्षहरू र कार्यकारिणी समिति सदस्यहरूको निर्वाचन हुन लागेको हो। कोरोना भाइरस महामारीका बीच स्वास्थ्य सुरक्षा सम्बन्धी सबै मापदण्ड पालना गरी निर्वाचन गर्न लागि महासंघले आज सूचना निकालेर जानकारी दिएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। पूर्वी एसियाली मुलुक भियतनामको मध्य क्षेत्रमा आएको भीषण वर्षासँगैको बाढीमा परेर कम्तीमा 55 जनाको ज्यान गएको छ। भियतनामको केन्द्रीय विपद समितिले विगत 10 दिनको अवधिमा बाढी पहिरोमा परेर अरू केही घाइते समेत भएका र धेरै व्यक्तिहरू बेपत्ता समेत भएको सुनाएको छ। भियतनामको मध्य क्षेत्रका क्वाङ ट्री, थुआ थिएन, हुई र क्वाङ नाम प्रान्तमा सबैभन्दा बढी असर परेको छ। थुआ थिएन प्रान्तको फुङ डाइन जिल्लामा बाढी पहिरो पीडितका उद्धारका लागि गएका 13 जना उद्धारकर्मीको समेत पहिरोमा परेर ज्यान गएको समितिले जनाएको छ। केन्द्रीय विपद समितिका अनुसार बाढी पहिरोमा परेका व्यक्तिहरूको उद्धार र खोजी कार्य जारी रहेको छ। देशको सेना र प्रहरीलाई पनि उद्धार र राहतका कार्यक्रममा खटाइएको छ। गत अक्टोबर 5 देखि 13 तारिकसम्मको अवधिमा भियतनामको मध्य क्षेत्रमा ठूलो वर्षा भएको थियो। केही क्षेत्रमा 2000 मिलिलिटरसम्म पानी परेको छ। झन्डै 900 हेक्टर धान खेती र 5500 हेक्टर अन्य बालीमा समेत बाढी पसेर क्षति पुर्याएको छ। यसैबीच 4,45,000 भन्दा बढी पशुपन्छी पनि बाढीकै चपेटामा परेको केन्द्रीय समितिले आज जानकारी दिएको छ। कालिका समाचारमा अब खेल समाचार। कोलकाताले दिनेश कार्तिकलाई कप्तानबाट हटाएको छ। कोलकाता नाइट राइडर्सले उनलाई आज हटाएको जानकारी दिएको छ। दिनेश कार्तिकको नेतृत्वको टिमको राम्रो नतिजा नआएको भन्दै कोलकाताले दिनेशलाई कप्तानको जिम्मेवारीबाट हटाएको हो। कोलकाताले दिनेशलाई हटाउँदै कप्तानको रूपमा इयोन मोर्गनलाई कप्तानको भूमिका सुम्पिसकेको छ। मोर्गन इङ्ल्यान्डका कप्तान रहेका छन्। इङ्ल्यान्डलाई 2019 को विश्वकप क्रिकेटको उपाधि दिलाएका मोर्गनमाथि कोलकाताले ठूलो विश्वास गरेको छ। मोर्गनको कप्तानीमा टिमले राम्रो गर्ने कोलकाताको विश्वास छ। गत डिसेम्बरमा भएको अक्सनबाट कोलकाताले मोर्गनलाई 5.25 करोड भारतीय रुपैयाँमा अनुबन्धित गरेको थियो। जारी आइपिएलमा कोलकाताको लागि सर्वाधिक रन बनाउने खेलाडीको दोस्रो स्थानमा मोर्गन छन्। उनले 175 रन बनाएका छन् भने कार्तिकले 108 रन बनाएका छन्। जारी आइपिएलमा कोलकाता अहिले चौथो स्थानमा छ। 7 खेलबाट 4 खेलमा जित र 3 खेलमा हार बेहोरेको कोलकाताले 8 अङ्क बनाएको छ। शुक्रबार राति अर्थात् आज राति कोलकाताले साबिक विजेता मुम्बई इन्डियन्ससँग प्रतिस्पर्धा गर्दैछ भने मोर्गन आफ्नो कप्तानी खेलमा कोलकातालाई जित दिलाउने लक्ष्यमा रहनेछन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण।
नेपालमा थप 4,392 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको कुल संख्या 1,26,000 नाग्यो। कोरोनाकै कारण 715 जनाको ज्यान गयो। बुढी गण्डकी आयोजनामा अरबौं भ्रष्टाचार भएको भन्ने आरोपमा सत्यता नरहेको प्रधानमन्त्री ओलीको दावी। मेलापत्रका नाममा कुनै पनि घटना ढाकछोप गर्नु उचित र सह्य नहुने भनाई। पूर्वी एसियाली मुलुक भियतनाममा भीषण बाढी आउँदा 55 जनाको मृत्यु। उद्धारका लागि खटिएका 13 जना उद्धारकर्मीको समेत ज्यान गयो। 4,45,000 भन्दा बढी पशुपन्छी समेत बाढीकै चपेटामा। र दिनेश कार्तिकलाई कोलकाता नाइट राइडर्सले कप्तानबाट हटायो। इङ्ल्यान्डका इयोन मोर्गन नयाँ कप्तानमा नियुक्त। यो सँगै एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।